काई एडी पेरे किधो रास रमिने जागया, काई आपणा अवसर फरीने मागिया, काई आपणा अवसर फरीने मागिया, काई एडी पेरे किधो रास। सच्चिदानंद धाम धनी की जय। निजात्मतारक शुभ दिवाली। धामस्थ बड़ा भागी श्रद्धाश्रमन भक्तिमगन प्राणधार सुन्दर साथीहरू सबैको पावलीय पदम चरण कमलमा नमन वन्दन अभिनन्दन गर्दै सबैलाई प्रकाश गुजराती प्रशिक्षण श्रृङ्खलाको दोस्रो दिनमा म हार्दिक स्वागत गर्छु। सुन्दर साथी, हिजो हामीले तारतम्य अवधारणालाई बुझ्नको लागि थोरै भूमिकाको प्रसङ्ग सुन्यौं। मैले श्रीराजी महाराजले ब्रह्मात्माहरूलाई खेलमा उतार्नुको कारणको चर्चा गरेँ। श्रीराजी महाराज एवं श्यामाजी महारानी एवं ब्रह्मात्माहरू बीचको अक्षुण्ण अन्तर्निहित अभाज्य अभेद्य अनुन्याश्रित सम्बन्धको चर्चा गरेँ, किनकि यो सम्बन्धको नाम हो आशिक र मासुकको सम्बन्ध। खेलको स्टेज तयार भए पछाडि पूर्ण ब्रह्म अक्षरातीत धामधनीले ब्रह्मात्माहरूलाई उतार्ने निर्णय त गर्नुभयो, तर प्रेममा वशीभूत हुनुको कारणले र आफू आशिक भएको कारणले गर्दाखेरि राज्य महाराजले आफू पहिले गएर आफ्ना आत्माहरूलाई उतार्ने निश्चय गर्नुहुन्छ र भदौको महिना यो 28औं द्वापरको अन्तिम समय कृष्ण अवतारको समय भएको हुन्छ। त्यति नै बेला गौलोकीय शक्ति प्रकट हुने पनि तय भएको हुन्छ र त्यति नै बेला अक्षरातीत श्रीकृष्णजी पनि यो धरतीमा आउनु पर्ने प्रोग्राम बन्छ। जब दुई भुजावाला स्वरूपलाई वसुदेवले नन्द बाबाको दरबारमा भित्र्याउनुहुन्छ, त्यति नै बेला अक्षरातीत धामधनीको जोश त्यहाँ आएर प्रवेश गर्छ। प्रकटवाणीमा महामती प्रणयजी महाराज भन्नुहुन्छ, मूल सुरत अक्षर की जेह, जिन चाहिहा देखौं प्रेम स्नेह, सो सुरत धनीको ले आवेश, नन्द घर कियो प्रवेश। अक्षर ब्रह्मका दुईवटा वृत्ति छन्, एउटा खेलको वृत्ति अनि अर्को विलासको वृत्ति। जो विलासको वृत्ति छ उसले परमधाम भित्रको आनन्दलाई अनुभूत गर्न चाहेको थियो र त्यही मूल सुरता विलासको वृत्तिले अक्षरातीत श्रीकृष्णजी धामधनीको जोशलाई लिएर आयो अनि त्यो दुई भुजावाला स्वरूपमा प्रवेश भए पछाडि अक्षरातीत श्रीकृष्णजी धामधनीको यो धरतीमा प्राकट्य भयो। त्यति बेला समय स्तब्ध छ, किनकि परब्रह्मको लीला समयको परिधिभित्र सीमित रहँदैन। उहाँले समयलाई आफ्नो मुठ्ठीमा लिनुभएको छ र वसुदेवजी फर्केर आउनुभयो, कारागारभित्र आउनुभयो, पूर्ववत अवस्थामा आउनुभयो। यो प्रसङ्गसँग हामी परिचित छौँ, म त्यतापट्टि आज जान चाहन्न। यो बेलुका 12 बजीको घटना र भोलिपल्ट हल्ला चल्यो कि नन्द बाबाको घरमा लाला भयो हरे, नन्दको घरमा आनन्द भयो हरे। यो सर्वत्र चल्छ र पहिलेदेखि नै गोपीहरू नन्द बाबा एवं यशोदा माताको घरमा कुनै सन्तानको प्राप्ति होस् भनेर प्रार्थना गरेर बसेका थिए। आज त्यो प्रार्थना पुरा हुने दिन निश्चित भएको छ र त्यो विषयमा सुनियो र सुन्ने बित्तिकै सारा ब्रजमा घर घरमा उनीहरूले उत्सव गरे। हेर्नुहोस्,
ब्रजको प्रेमको एउटा उत्कृष्टतया र ब्रजको प्रेमको पराकाष्ठ हेर्नुहोस् त। नन्द बाबा र यशोदाको घरमा लाला भएको हो, तर उत्सव ब्रजका घर घरमा मनाउन थालियो। आज बधाई ब्रज घर घर कीर्तन ग्रन्थमा बडा सुन्दर प्रसङ्गले व्याख्या गरिएको छ यो विषयलाई। त्यस पछाडि बधाई दिनको लागि भनेर, उत्सव गर्नको लागि भनेर सम्बन्धी आत्माहरू नन्द भवनतर्फ प्रस्थान गरे। गोपीहरू सोह्र श्रृङ्गारमा सजिए, अनेक प्रकारका वस्त्र आभूषणहरूले सुसज्जित भए अनि दही माखन मिश्री मिठाईहरूको साथमा उनीहरू नन्द भवनतर्फ प्रवेश गरे। किन प्रवेश गरे? कि नन्द बाबालाई बधाई दिनको लागि र नव आगन्तुक लालालाई स्वागत गर्नको लागि। यति मात्रै ज्ञान छ त्यति बेला। र त्यही अवस्थामा परमधामबाट राज्य महाराजले आफ्ना आनन्द स्वरूपा अङ्गनाहरूलाई खेलमा उतार्नुहुन्छ। जब ब्रज गोपी घरबाट निस्किएर नन्द भवनतर्फ प्रस्थान गरे, बीच बाटोमा नै ब्रह्मात्माहरूको सुरतालाई त्यहाँ प्रवेश गराइदिनु भयो। ज्यों निदमे देखिए सुपन, यों उपजे हम ब्रजवद जन, उपजत ही मन आशा घनी, हम कब मिलेसी अपने धनी। जसरी निद्रा देखिन्छ, निद्रामा सपनामा आफूले आफूलाई पाउँछौँ, त्यही शैलीमा यो संसारमा ब्रह्मात्माहरू अवतरित भए। किनकि संसारमा ब्रह्मात्माहरू अवतरित हुँदाखेरि उनीहरूको नुरितन दिव्य तन परमधाममा नै छ। केवल सुरतालाई प्रवेश गराइदिनु भयो। छोडिया नहीं अरस को खेल में भी गैया, अंतराय भी हुई अरस से जुदिया भी न भैया। सिन्धी ग्रन्थमा छोडिया नहीं अरसको परमधाम छोडेको पनि छैन, अनि छोडिया नहीं अरसको और खेल में भी गैया, छोडेको पनि छैन, गएको पनि हो। अन्तराय भी होइ अरससी, वियोग पनि परमधाममा भएको तर अलग भएको पनि छैन। यो बडा सुन्दर भाषा छ नि। यो ब्रह्मात्माको आगमनको सन्दर्भको यो भाषा हो। र यो बिहानको समयमा यस्तो भए पछाडि हम कब मिलेसी अपने धनी, त्यो अङ्कुरले गर्दाखेरि यस्तो आतुरता उनीहरूमा आयो कि हामी धनीसँग कहिले मिल्नेछौँ, कहिले धनीको दर्शन गर्ने। त्यो अङ्कुरको बलले त्यो भावना आयो, तर सम्बन्धको परिचय छैन। यस प्रकारले 11 वर्ष 52 दिनसम्म प्रेम लीला भयो। 3वटा शक्तिले कार्य गरेको छ। वैकुण्ठको शक्तिले, गौलोकीय शक्तिले अनि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको शक्तिले, परमधामको शक्तिले कार्य गरेको छ। र विशेष गरी प्रेम लीला, दान लीला, जो लीला छन्, किशोर लीला छन् नि ब्रजभित्रको, त्यो लीला अक्षरातीतबाट भयो। र यो क्रम चल्यो 11 वर्षसम्म। यो संयोगको अवस्था थियो र 52 दिनसम्म वियोग भयो। त्यो प्रेमलाई पक्का गराउनको लागि धनीले वियोग गराउनु भयो। र शरद निशारे पुनम तणी, आप्योते आश्वरे मास, सकल कलानो चन्द्रमा, एडी रजणी की धोरे रास। जब रासको दिन आयो, रासको दिनमा वृन्दावनमा बाँसुरी बज्यो। त्यो केवल ब्रह्मको स्वामिनीमा बजेको बाँसुरी सम्बन्धी आत्माहरूले सुनि। साथ सौए बीण साम्भल्यो, बिजो श्रवण तणो गुण जान। सम्बन्धी आत्माहरूले त्यसलाई सुने पछाडि आफ्नो आफ्नो नामले पुकार गरेको उनीहरूले अनुभव गरे र बाँसुरीको धुनलाई पछ्याउँदै पछ्याउँदै गए त गए कहाँ गए। यह स्वरूपने यह वृन्दावन, ए जमुना तटसार, घरथी तीत ब्रह्माण्ड थी अलगो, ए तारतमे किधो निर्धार।
यो कालमायाको ब्रह्माण्डलाई परित्याग गरेर पाताल रसातल महातल तलातल सुत्तल वित्तल अतल भूलोक भ्रुवरलोक स्वर्गलोक महरलोक जनलोक तपलोक सत्यलोक अष्टावर्ण ज्योतिस्वरूप गायत्री महतत्व इच्छाशक्ति आदि नारायण पञ्चमी क्षर समष्टि महाशून्य समष्टिलाई पनि परित्याग गरे, यसलाई पार गरे। त्यस पछाडि प्रणव ब्रह्मलाई पार गरे, काल निरञ्जनलाई पार गरे, अखण्ड सात शून्यलाई पार गरे अनि सुमङ्गला शक्तिको स्थानलाई पार गरे, पुरुष लीला चार दीपको स्थानलाई पार गरे, प्रतिबिम्ब ब्रज प्रतिबिम्ब रासको त्यो विभागलाई पार गर्दै गर्दै उनीहरू सबलेकलाई पनि पार गरेर केवल ब्रह्मको स्वामिनीमा जो योग माया शक्तिद्वारा रचित वृन्दावन थियो त्यो वृन्दावनमा उनीहरू पुगे। योग मायाकै दिव्य तन धारण गरेर योग मायाकै श्रृङ्गारले सुसज्जित भएर योग मायाको ब्रह्माण्डमा उनीहरू पुगे। जब त्यो दिव्य श्रृङ्गार धारण गरेर सखीहरू त्यहाँ पुगे, संसारबाट उनीहरू त्यो यात्रासम्म पुग्न कसरी सके रास ग्रन्थमा वर्णन गरिएको छ। एणे पगले आपण चालिए काई पगला एरे परमान सुन्दर साजी, पेले फेरे आपण जेम निसरिया तमे जान थाओ ते चित्त आड चित्त आडिने रङ्ग माडो सुन्दर साजी। त्यो एउटा यात्रा छ नि, ती ब्रजगोपीले रासमण्डलसम्म पुगेको यात्रा, सखीले योग मायाको ब्रह्माण्डसम्म पुगेको जो यात्रा छ नि, यो यात्रालाई महामती प्राणजी महाराजले भन्नुभएको छ कि गौपद वत्स कर संसार। प्राणजी महाराजले भन्नुभयो कि उनीहरूले त्यो अवस्थामा सम्बन्धी आत्माहरूले बाँसुरीको धुन मार्फत आफूलाई सम्बोधन गरेको जब सुने नि, त्यति बेला यो अथाह भवसागर, यो भवसागर कति छ त्यसको कुनै हिसाब किताब छैन। यो अथाह भवसागरलाई पनि एउटा गाईको बाछोले टेकेको खाल्डोमा जमेको पानीलाई पार गर्दाखेरि कुनै असहजता आउँदैन, गाह्रो हुँदैन, सजिलै पार गर्न सकिन्छ। त्यो खोबिल्टा भित्रको पानीलाई ती आत्माहरूको लागि, ती सुरवीर आत्माहरूको लागि यो भवसागर त्यति सानो भयो। वास्तवमा यो प्रेमको लक्षण हो। जब हृदयमा लबालब प्रेमको सञ्चार हुन थाल्छ नि, यो संसार पनि धेरै सानो लाग्न थाल्छ। त्यो सखीहरूले गरेर देखाए। अनि त्यहाँ पुगे पछाडि परीक्षा पनि भयो। उथलाको प्रकरण, रास ग्रन्थको प्रकरण 9 मा यो कुरा उल्लेख गरिएको छ। हामी प्रकाशतर्फको यात्रामा जाँदैछौँ, त्योभन्दा अगाडि रास ग्रन्थ भएकोले गर्दा थोरै त्यो व्याख्यालाई म जोड्दैछु। हाम्रो टार्गेट त प्रकाश नै हो, तर भूमिकाको प्रसङ्गमा म यो रासको थोरै रहस्यको पनि उद्घाटन गर्ने प्रयत्न गरिरहेको छु। प्रकरण 9 मा उथलाको प्रसङ्ग छ, प्रश्न उत्तर हुन्छ, त्यो परीक्षा थियो। संसारबाट आउँदाखेरि संसारको रङ पनि सँगै आयो कि, अथवा प्रेममा जो समर्पण हुनुपर्छ त्यो कतिको पक्का छ भन्ने कुरा धनीले परीक्षा गर्नुभयो। त्यो परीक्षामा सखीहरू पास भई आनन्दले रासलीला भयो। र एउटा छ ब्रजलीला, अर्को छ रासलीला। ब्रजलाई घोर निद्राको अवस्था भनियो, किन भन्दा ब्रजमा हामी परमधामका आत्माहरू हौँ, यो जानकारी छैन। हामी राज्य महाराजका अङ्गनाहरू हौँ, हाम्रा धनी राज्य महाराज हुनुहुन्छ त्यो पनि परिचय छैन। हाम्रो घर परमधाम हो त्यो पनि परिचय छैन। तर संसारका मर्यादाहरू पनि व्याप्त छन्। तर रासमण्डलमा प्रवेश गरे पछाडि अलिकति प्रमोसन भयो, दर्जा अलिकति माथि आयो।
त संसार छुट्यो। संसार छुट्नु भनेको संसारका व्यवहार मर्यादाहरू छुटे। यद्यपि सपना किन भनियो भन्दाखेरि सम्बन्धको परिचय छैन, तर मूल स्वरूपले धाममा बसेर हेरिरहनु भएको छ। जुन उद्देश्यको लागि पठाइयो त्यो उद्देश्य पुरा भएको छैन, किनकि दुवै शक्तिहरू एकदम मस्त बनेर त्यहाँनिर खेलिरहेका छन्। अब अक्षरको हृदयमा ब्रजेर रासलाई अखण्ड गर्नुपर्छ भन्ने लागेर धामधनीले जोशलाई खिच्दिनु भयो। जब जोश लियो खेच कर तब चित्त चौक भई अक्षर, कौन बन कौन सकिया कौन हम यौं चौक की फिरी आतम। जब जोश खिचिदिनु भयो त श्रीकृष्णजी रासमण्डलबाट अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान हुने बित्तिकै अक्षर ब्रह्म अक्षर धाममा जागृत हुनुभयो र जागृतको बुद्धिले त्यो रासलाई उहाँले चिन्तन गर्दाखेरि उहाँको हृदयमा त्यो रास अंकित भयो, जसबाट अखण्ड रास भन्ने शब्दले पनि न्याय पायो। रासको चिन्तन गर्दा गर्दै चिन्तन ब्रजमा पुग्यो अनि ब्रज पनि उहाँको जागृतको बुद्धिले अखण्ड गरेकोले गर्दाखेरि अखण्ड ब्रज भन्ने शब्दले पनि न्याय पायो। यो प्रक्रिया पूरा भइसके पछाडि हृदयमा अखण्ड गराइसके पछाडि पुनः रासको मण्डलमा योगमायाको ब्रह्माण्डमा श्रीकृष्णजी प्रकट हुनुभयो। अनि त नयाँ श्रृंगारको साथमा, नयाँ जोश र नयाँ ऊर्जाको साथमा अझै महारास लीलामा सखीहरू सहभागी हुन्छन् र यो क्रम चल्दै जाँदाखेरि अन्तिममा श्रीकृष्णजीले भन्नुहुन्छ, हे सखीहरू, आनन्दको रासलीला पूरा भयो, अब केही अधुरो इच्छा छ मैले पूरा गर्नुपर्ने। त्यति बेला सखीहरू भन्छन्, ए धनी, हामी त संसारबाट यो वृन्दावनमा आउँदाखेरि हजुरसँग मिल्ने कत्रो उत्कण्ठा बोकेर आएको थियौं, कत्रो प्यास हामीमा थियो। हेलो, कत्रो प्यास हामीमा थियो, यद्यपि आउँदा आउँदै रोकिदिनु भयो, उथलाको वचन राखिदिनु भयो अनि हाम्रो हृदयको त्यो एउटा प्यास छ नि त्यो मेटिन पाएन। हजुरलाई आएर प्राप्त गर्ने बित्तिकै चरणमा पर्ने जुन हाम्रो एउटा तृष्णा थियो नि त्यो मेटिन पाएन। फेरि बीचमा अन्तर्ध्यान भइदिनु भयो। त्यो समयमा हामीलाई कति पीडा भयो, त्यो पीडा के हजुरले महसुस गर्नुभएको छ? श्रीकृष्णजी भन्नुहुन्छ, ए सखीहरू, त्यो विरहको अनुभव त मलाई पनि भयो, किनकि ज्यादा प्रेम गर्नेलाई नै ज्यादा विरहको अनुभव हुन्छ। यो कुरा पनि सत्य हो। जब मैले कम्मरको बाँसुरी ओठसम्म पुर्याउनको लागि भनेर निकाले नि, त्यति बेला पनि मलाई कल्पान्त बितेको अनुभव भएको छ। त्यो मैले महसुस गरेको छु। अनि म कतै गएको थिइनँ, टाढा गएको थिएन, म त एउटा वृक्षको पछाडि पुगेको थिएँ भन्दा सखीहरू विचार गर्छन्। त्यो वृन्दावनको कुना कुना खोज्दाखेरि पनि, वृन्दावनका पातहरूलाई, वृक्षहरूलाई, लहराहरूलाई सोद्धाखेरि खोज्दाखेरि पनि नभेटिनु भएको धनी त्यो एउटा कुन वृक्ष थियो होला जसको पछाडि उहाँ बस्नुभयो। वास्तवमा त्यो कुनै जाहेरी वृक्ष हुन सक्दैन, त्यो त हाम्रो अहङ्कार रूपी वृक्ष थियो। हामी संसारका सबैभन्दा भाग्यमानी आफूलाई ठान्यौं अनि बढी प्रेमको दावाले गर्दाखेरि जुन एउटा अहङ्कार हाम्रो हृदयमा आएको थियो नि, त्यो अहङ्कारको वृक्ष रहेछ। जब हामीले रोएर रोएर आँसु बगायौं, त्यो अहङ्कार रूपी वृक्ष पनि ढल्यो। जब अहङ्कार हटेर जान्छ तब परमात्माको दर्शन हुन्छ। फेरि हामीले परमात्मालाई सामान्यमा प्राप्त गर्न सक्यौं। त्यसैले अब हाम्रो कुनै अधुरा इच्छाहरू छैनन्।
जो इच्छा थियो त्यो पुरा भइसक्यो। अब हाम्रो एउटै इच्छा छ, त्यो के हो भने हवे बाला हूँ एटलो मागौँ, खिण एक अलगो न थइए, जिहाँ अमने ब्रह नहीं चालो ते घर जाइए। अब यो विरह अनि यो बिछोड, संयोग बिछोड, यो खेलमा हामी बाँचिरहन सक्दैनौँ, जहाँ विरहलाई अनुभव गर्नु पर्दैन, जहाँ संयोग अनि प्रेमको अनुभव गर्न पाइन्छ, जुन ठाउँमा वियोग र बिछोड भन्ने चिज नै छैन, त्यो ठाउँमा हामीलाई लिएर जानुहोस्। यो प्रकारले पुरा भएको छ रास ग्रन्थ। र लानुभयो कहाँ, यो प्रसङ्ग यो चौपाईमा आउनेवाला छ। यद्यपि त्यस पछाडिको म घटनाक्रमलाई फेरि एकचोटि भन्नेछु, किनभने हामी भूमिकाको चरणमा छौँ। मैले एकैचोटि चौपाईलाई सुरु गर्नुभन्दा अगाडि केही प्रकाश गुजराती अनि तारतम बाणीको अवतरणको पृष्ठभूमिलाई पनि थोरै केलाउनु पर्ने हुन्छ। र कन्सेप्ट पहिले सुन्नुहोस् कि तन्द्रा अवस्थामा परमधाममा सखीहरू जागृत हुन्छन् र खेल हेर्ने इच्छा पुरा भएको हुँदैन। त्यसैले त्यो अधुरो इच्छा पुरा गराउनको लागि यो तेस्रो ब्रह्माण्डमा दोस्रो पटक ब्रह्मा तुम्हारलाई उतार्ने राज्य महाराजले सोच्नुहुन्छ। र कलियुग प्रारम्भ भयो, किनकि द्वापरयुगको यो घटना हो। त्यस पछाडि कलियुग प्रारम्भ भयो। कलियुग प्रारम्भ भएको 4660 वर्ष पछाडि पुनः ब्रह्मात्माहरू यो जागनीको ब्रह्माण्डमा आए र सबैभन्दा पहिले सुन्दरबाई सखीलाई पठाउनु भयो, किनकि सुन्दरबाई खोज्न सिपालु छिन्। रासमा पनि अन्तर्ध्यान भएको बेलामा त्यो अर्धमूर्छित परेका सखीहरू, मूर्छित परेका सखीहरूलाई होसमा ल्याएर खोज्नुपर्छ भन्ने नेतृत्व गर्नेवाली यी सुन्दरबाई सखी, उहाँलाई नै खोज्ने जिम्मेवारी दिएर पठाउनुहुन्छ। यो विक्रम सम्वत 1638 को घटना हो। मारवाडको उमरकोट भन्ने गाउँमा मत्तु मेहता र कुँवरबाईको घरमा त्यो दिव्य बालकको प्रकट हुन्छ, जसको यो तनको नाम देवचन्द्र हुन्छ। उहाँको माध्यमबाट बचपनमै दिव्य लीलाहरू भए। मूर्तिले दुध पिउने, भूतहरूले दिव्य स्वरूपलाई धारण गर्ने आदि दिव्य लीलाहरू थिए। र 5 वर्षको उमेरमा उहाँलाई यस्तो लाग्थ्यो कि म भित्र एउटा महान शक्ति छ, त्यो शक्तिले कार्य गरिरहेको छ। जब उहाँ बोल्ने र प्रश्न सोध्ने अवस्थामा पुग्नुभयो, यानी कि 11 वर्षको हुनुभयो, जब वय वर्ष 11 में तब मन उपज विचार, मैं कौन कहाँ थे आइया कहाँ मेरो भरतार। 11 वर्षको उमेरमा म को हुँ, म कहाँबाट आएँ अनि मेरो भरतार मालिक को हुनुहुन्छ, यो प्रश्न उत्पन्न भयो। र पहिल्यै धनीले रोक्दाखेरि यिनै विषयमा सजग गराउनु भएको थियो। धनी कहे घर की ना रहेसी सुध, भूलसी आप ना रहेसी ए बुध, तो मने करते हैं हम, हमको भी भूलोगे तुम। घर की ना रहेसी सुध, परमधामलाई भुल्ने छौ, भूलसी आप आफूलाई भुल्ने छौ, हमको भी भुलोगे तुम, मलाई पनि बिर्सिने छौ, जो सजग गराउनु भएको थियो। आज यिनै विषयसँग सम्बन्धित प्रश्नहरू आए। म को हुँ, कहाँबाट आएँ र मेरो मालिक को हो। यो जिज्ञासाको आगो हृदयभित्र दन्किरहेको थियो र कार्य कारणले वहाँ कच्छ जानुहुन्छ। कच्छमा विभिन्न देवालय मन्दिरहरूको दर्शन गर्नुहुन्छ। त्यतै बस्ने मन हुन्छ, तर घर आउनु पर्ने बाध्यता हुन्छ। शरीर त घर फर्केर आउँछ, तर मन त्यतै रहन्छ। अब खटपटी सुरु हुन्छ घरमा। घरमै खटपट रहे, मनमै रहे वैराग, दुनिसे वैरे उनी देखे लगी आग। 17 वर्षको उमेरमा घर छोड्ने नै फैसला उहाँले गर्नुहुन्छ अनि केही सामग्रीहरू तयार पारेर परमात्माको खोज गर्नको लागि 4:30 बजेको समयमा उहाँ निस्किनुहुन्छ।
बाटो सजिलो थिएन, मरुभूमिको थियो र हुकुमको स्वरूपबाट उहाँलाई दर्शन प्राप्त हुन्छ र उहाँलाई यो निश्चय हुन्छ कि परमात्मा मेरो नजिक नै हुनुहुन्छ। म जसलाई खोज्दै थिएँ उसले मलाई पनि नजरभित्र राखेको रहेछ, यो कुराको अनुभव उहाँलाई भयो। ए तेहेकिक मेरा खावन्द, मेरो मालिक उहाँ नै हुनुहुन्छ, यो विश्वास भयो। र कच्छमा जानुहुन्छ, कच्छमा 4 वर्ष खोज गर्नुहुन्छ, देवालयमा जानुहुन्छ, सन्यासीको सङ्गत गर्नुहुन्छ, कनफट्टी आदि जोगीहरूको सङ्गत गर्नुहुन्छ अनि ब्राह्मणहरूको सङ्गतमा रहेर वेद वेदान्त शास्त्र पुराण सबैको अध्ययन गर्नुहुन्छ, सबै प्रकारको साधना पुरा गर्नुहुन्छ। तबसम्म उहाँको उमेर 21 वर्षको हुन्छ र अझै अगाडि खोजको लागि बढ्नुहुन्छ, भोजनगर जानुहुन्छ, गुरु हरिदासजीसँग भेट हुन्छ, उहाँको सङ्गतमा रहेर 4 वर्ष बिताउनुहुन्छ, हरिदासजीको सेवा गर्नुहुन्छ। हरिदासजीले बाल मुकुन्दजी र बाँके बिहारीजीको सेवा गर्नुहुन्थ्यो र त्यो भोजनगरकै बसाइमा वस्त्रको पूजाबाट ध्यानबाट उहाँलाई ब्रजलीलाको दर्शन हुन्छ र घुङ्गरी प्रसादको प्राप्ति पनि हुन्छ। अब ब्रजको दर्शन प्राप्त भए पछाडि ब्रजलीला अनि रासलीलाप्रति गहिरो रुचि उहाँमा उत्पन्न हुन्छ र अगाडि बढ्नुहुन्छ अनि नवानगर जामनगर हल्लारदेश पुग्नुहुन्छ। त्यहाँ श्यामजीको मन्दिरमा भागवतका प्रकाण्ड विद्वान कान्छी भट्टले चर्चा गर्नुहुन्छ। भागवत उहाँको मुखारविन्दबाट निष्ठाबन्ध आसन वासन अनुशासनको साथमा 14 वर्ष भागवत कथाको श्रवण गर्नुहुन्छ। उहाँलाई यस अगाडि 2वटा दर्शन प्राप्त भइसकेको हुन्छ र 14 वर्षको अन्तराल पछाडि देवचन्द्रजी महाराजको उमेर पनि 40 वर्षको भइसकेको हुन्छ। त्यति बेला वय किशोर अति सुन्दर स्वरूप खेलाज वृन्दावन, वृन्दावनमा रास रचाउनेवाला स्वरूप आउनुहुन्छ अनि उहाँले पूर्ण दर्शन दिएर आफ्नो अनि आफ्नो धाम धनीको परिचय गराउनुहुन्छ। नाम तुम्हारा वाई सुंदर, तुम खिले ब्रजरास में, मनोरथ पूर्ण ना हुआ ए तीसरा हुआ तीन में, अब सब साथको जगाए कि आओ अपने घर। सबै सुन्दर साथलाई तिमीले जगाएर आउनुपर्छ भनेपछि अनि त्यो सुन्दर साथलाई म कसरी खोजौँ भन्दाखेरि मै भेजौँ त म आफै पठाउने छु, त्यसको चिन्ता नगर्नु भन्नुहुन्छ। र यस प्रकारले जब उहाँले बीज मन्त्र प्रदान गर्नुभयो, तारतम बीज मन्त्र प्रदान गर्नुभयो, त्यसपछि उहाँलाई पुरा नाम तुम्हारा वाई सुन्दर, खेले तुम ब्रजरास में भन्ने बित्तिकै 12,000 को दर्शन भयो, ब्रजलीलाको दर्शन भयो, रासलीलाको दर्शन भयो, सम्पूर्ण धर्मशास्त्रको आँटीकुटीहरू खुलेर गए र अन्त्यमा केही सोध्नु छ भनेर सोध्नुभयो दर्शन दिनेवाला स्वरूपले। त्यति बेला उहाँ भन्नुहुन्छ, मेरो सोध्नु एउटै मात्रै प्रश्न छ, तपाईं कहाँ जानुहुन्छ भन्दाखेरि तुम्हारे अंदर आकार में आए के बैठे हम, म अरू कतै जान्न कि म तिमी भित्रै आएर प्रवेश गर्छु भने पछाडि जब त्यो दर्शन दिनेवाला स्वरूप, दर्शन पाउनेवाला स्वरूपको हृदयमा आएर विराजमान हुनुभयो, तब गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भन्ने भविष्यवाणी पनि सिद्ध भयो। त्यसपछि मेरो आवाज सुन्नेको छैन? म फेरि जोइन गर्छु। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा,
कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राज राज बोलो सहारा मिलेगा। आज अलिकति प्राविधिक गडबड भइरहेको छ, म क्षमा प्रार्थी छु। र गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भन्ने जो भविष्यवाणी थियो, त्यो भविष्यवाणी पुरा भयो। सद्गुरु नै साक्षात् पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ भन्ने कुरा सिद्ध भयो। त्यसैले सद्गुरु मेरा श्यामजी किरन्तन ग्रन्थमा प्रणजी महाराजले राख्नु भएको छ र पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीले सद्गुरु महाराज भित्र रहेर चर्चा गर्नुभयो। यानी कि सद्गुरु महाराजको मुखरविन्दबाट ब्रज रास अनि जागने परमधामका अद्भुत चर्चाहरू भए, आडिका लीलाहरू भए। यो क्रम 34 वर्षसम्म निरन्तर चल्यो। विक्रम सम्मत 1675 को समयमा इन्द्रावती सखीलाई परमात्माले पठाउनु भयो कि आफ्नो आवेश शक्ति दिएर अब तिमी जानुपर्छ भनेर त्यो इन्द्रावती सखी राज्य महाराजको आवेश शक्तिलाई लिएर आउनुभयो, जसको यो खेलमा तनको नाम थियो मेहराज ठाकुर। अनि मेहराज ठाकुरको उमेर जब 12 वर्ष 2 महिना र 10 दिनको भयो, त्यति बेला उहाँ सद्गुरु महाराजसँग मिल्नुहुन्छ। यो मिलन सखी सखीको मिलन हो। यो मिलन राज्य र श्यामाजीको आवेश शक्तिको मिलन हो। यो मिलन धरतीको उत्तम जीवको मिलन हो। अनि निरन्तर इन्द्रावती आत्मा मेहराज ठाकुर प्राणजी महाराज सद्गुरु महाराजको सङ्गतमा रहेर चर्चालाई श्रवण गर्नुहुन्छ। यो क्रम निरन्तर 13 वर्षसम्म चल्यो। विक्रम सम्म 1700 चल्यो। क्रम चल्दै चल्दै गयो। 1712 मा सद्गुरु महाराजले यो धरतीको लीलालाई पुरा गर्नुभयो। प्रवेश्य प्राप्तम प्रिय प्राणनाथम। त्यस पछाडि प्राणजी महाराजको हृदयमा विराजमान हुनुभयो। अब जागनीलाई प्राणजी महाराजले अगाडि बढाउने अभियान अभिभार आफ्नो शिरमा लिनुहुन्छ र अगाडि बढ्नुहुन्छ। र विक्रम सम्मत 1714 र 15 को बीचमा जब हप्साभित्र उहाँ पर्नुहुन्छ, त्यति बेला धामधनीले पुरा कृपा गर्नुहुन्छ। सद्गुरु महाराज प्रकट हुनुहुन्छ र उहाँका मुखारविन्दबाट दिव्य बाणीहरू अवतरित हुन थाल्छन्। म एउटा प्रसङ्गलाई जोड्न चाहन्छु। वेद पहिले श्रुतिमा आधारित थियो। वेदलाई सुन्ने अनि सुनाउने परम्पराकोले प्रचार भइरहेको थियो। जब भगवान विष्णुले व्यास अवतार धारण गर्नुभयो र व्यासजीले वेदलाई 4 भागमा वर्गीकरण गर्नुभयो। ऋग यजुर साम अथर्ववाक्य वेदश्चत्वार उद्धृता। 4 भागमा विभाजन भयो। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। सुन्ने परम्परामा चलिरहेको त्यो वेद लिखितमा आयो, शब्दमा उत्रियो। यो हामीसँग उदाहरण छ। त्यस्तै तारतम बाणीको मौखिक प्रचार भइरहेको थियो तबसम्म। त्यही मौखिक प्रचार भएको बाणी अब लिखितमा आयो। तारतम देख विचार के पियूं ल्याए बेर तोए, एति आग शिर पर जली तू रैया खागड होए। त्यही मौखिक प्रचार भएको लिखितमा आयो। यो घटना विक्रम सम्मत 1714 र 15 को बीच हो। एउटा मितिलाई पक्रिन पर्दाखेरि विक्रम सम्मत 1715 लाई लिनुपर्छ। त्यहाँनिर व्यवस्थित ढङ्गबाट तारतम बाणीको अवतरण सुरु भयो। यद्यपि 1703 को समयमा पनि केही प्रकरणहरू बाणी अवतरण भएको हुन्छ। यद्यपि व्यवस्थित ढङ्गबाट अवतरण हुने क्रम त्यो मितिबाट सुरु भयो। त्यति बेला रास ग्रन्थ,
प्रकाश ग्रन्थ, षड्ऋतु ग्रन्थ अनि कलशको 2 चौपाई बीच चौपाई अवतरित हुन्छ। रास ग्रन्थ गुजराती भाषामा, प्रकाश ग्रन्थ गुजराती भाषामा, षड्ऋतु ग्रन्थ गुजराती भाषामा अनि प्रकाश ग्रन्थ पनि गुजराती भाषामा अवतरण हुन्छ। प्रकाश अनि कलश, कलशको केवल 2 चौपाई बीज चौपाई त्यहाँनेरि अवतरित हुन्छ र यो क्रम चल्दै चल्दै जाँदाखेरि प्राणनाथजी महाराज विक्रम सम्वत 1716 मा जुनागढ जानुहुन्छ। त्यस पछाडि 1722 मा दिपबन्तर, 1724 मा ठट्टानगर, 1729 मा सुरत पुग्नुहुन्छ र सुरत पुग्दाखेरि सुरतमा कलश ग्रन्थ अवतरण पुरा हुन्छ। तबसम्म किरन्तन ग्रन्थका प्रकरणहरू पनि अवतरण हुने क्रम चलिरहेको हुन्छ। किरन्तन ग्रन्थका चौपाईहरू पनि अवतरण भएको वितकले बताउँछ। त्यस पछाडि उहाँ विक्रम सम्वत 1734 मा दिल्ली पुग्नुहुन्छ, 35 मा हरिद्वार अनि 35-36 समयमा अनूप सहर पुग्दाखेरि सनन्द ग्रन्थ अवतरण हुन्छ अनि प्रकाश गुजराती र कलश गुजरातीलाई हिन्दी भाषाको अनुवाद गर्ने कार्य हुन्छ। अझै अगाडि बढ्नुहुन्छ अनि ठाउँ ठाउँमा किरन्तन ग्रन्थका प्रकरणहरू अवतरण हुन्छ। किरन्तन ग्रन्थका चौपाईहरू भनेको 1715 देखि, अझै भनियो भने 1703 देखि नै 1703 देखि नै 1748 सम्म जति पनि ठाउँ देशकाल परिस्थिति अनुसार अवतरित हुँदै जान्छन् ती बाणीहरू त्यसमा सङ्कलित गरिएको छ। अनि जब उहाँ रामनगर पछाडि विक्रम सम्वत 1740 मा पन्ना पुग्नुहुन्छ, खुलासा, खिलवत, परिक्रमा, सागर, श्रृङ्गार, सिन्धी, मार्फत जस्ता ग्रन्थको अवतरण हुन्छ र विक्रम सम्वत 1744 मा क्यामत नाम ग्रन्थको अवतरण हुन्छ चित्रकूटमा। यस प्रकार महामती प्राणनाथजी महाराजका मुखारविन्दबाट अवतरित भएका बाणीहरू कुन कुन ठाउँमा कसरी अवतरित भए यो कुराको इतिहास मैले अहिले भर्खरै हजुरलाई बताएँ। अब रास ग्रन्थको सन्दर्भको अलिकति विषयलाई म छेड्न चाहन्छु। रास ग्रन्थमा प्रेम छ। रसानाम समूह इति रास, रसै रसको समूह नै वास्तवमा रास हो, त्यहाँनेरि प्रेम छ। अनि रास ग्रन्थ पछाडि तुरन्तै प्रकाश ग्रन्थ छ। प्रकाशमा के छ भन्दाखेरि त्यो रासलीला रचाउनेवाला स्वरूप जागनीको ब्रह्माण्डमा सद्गुरु महाराज बनेर आउनु भयो, त्यो परिचय प्रकाश ग्रन्थमा छ। त्यसैले प्रकाश ग्रन्थमा के छ भने गुरु महिमा छ। सद्गुरु महाराजको व्यक्तित्वको उपर यसमा चर्चा गरिएको छ। अब म प्रकाश गुजराती ग्रन्थ अनि प्रकाश ग्रन्थको विषयवस्तुहरूमाथि चर्चा गर्न गइरहेको छु कि यो प्रकाश गुजराती ग्रन्थ हप्सामा अवतरण भएको हो। अवतरणको मिति विक्रम सम्वत 1715 हो। यसमा 37 प्रकरण छन् अनि यसमा 1064 वटा चौपाईहरू राखिएका छन्। यसको नाम नै काफी छ प्रकाश गुजराती। त यहाँ भाषा के छ भन्दाखेरि गुजराती भाषाको प्रयोग गरिएको छ र कतै कतै इन्द्रावती आत्मा प्राणनाथजी महाराजको मातृभाषा सिन्धी हो, त सिन्धी भाषा पनि बीचबीचमा प्रयोग गरिएको छ। सिन्धी र जाटी भाषा पनि बीचका प्रकरणहरूमा आउँछन् भने अब यो प्रकाश ग्रन्थमा छ के भन्दा यो प्रकाश ग्रन्थलाई तारतम बाणी भित्रको वितक भनेर चिन्ने गरिन्छ। किनकि 4 वटा सिलेबस छन्, विराट, चर्चनी अनि वितक र बाणी।
यो 4वटा सिलेबस मध्ये वितक ग्रन्थ जो छ त्यो वितकले इतिहाससँग सम्बन्ध राख्छ। त्यसैले इतिहाससँग सम्बन्ध राख्ने वितक एउटा ग्रन्थको रूपमा लालदासजी महाराजद्वारा रचित छुट्टै छ, तर तारतम बाणीभित्रको वितकलाई खोज्नु पर्यो भने प्रकाश ग्रन्थको चिन्तन गर्नुपर्ने हुन्छ। अब यसमा समग्रमा कुन कुन विषयहरू छन् भन्ने कुरा म हजुरलाई जानकारी गराउँदैछु। त यसमा लगभग 6वटा मुख्य प्रसङ्गहरूको चर्चा हुन्छ। यो प्रकाश ग्रन्थभित्र मुख्य 6वटा विषयहरू सम्बोधित छन्। यसभित्र एउटा तारतम बाणीको परिचय र महिमा यो ग्रन्थभित्र छ। जस्तो उदाहरण लिने भने तारतम बाणी भनेको के हो, कस्तो खालको यो ज्ञान हो, यसको चर्चा यहाँ भित्र छ। उदाहरणको लागि एता आब्यो जाने पुरतणो दरियाय एउटा चौपाई यही भित्र छ। म त्यसलाई पछि चिन्तन गराउनेछु। त यो तारतम ज्ञान इन्द्रावतीको हृदयमा कसरी आयो त भन्दाखेरि यो त सागरमा लहर उठेको जस्तो अनन्त अनन्त ढङ्गबाट आयो भन्ने कुरा उल्लेख गरिएको छ। भने जे किवथासी त्यारी रमसौँ केमा, यो कुनै कविले रचना गरेको कविता होइन। यदि म कवि थिएँ र यो कविता थियो भने म त प्रसन्न छु, मलाई कुनै तनाव छैन, मलाई कुनै छन्द लघु दीर्घ पिङ्गल चतुराईको वास्ता गर्नु परेको छैन, जाक्यो मारो नवजकाई मैले छेक्ता पनि छेकिएको छैन। यस्ता यस्ता भावहरूले पुष्टि गरेको छ कि यहाँ यो प्रकाश ग्रन्थभित्र तारतम बाणीको परिचय र महिमाको चर्चा गरिएको छ। पहिलो नम्बरको विषय। दोस्रो प्रसङ्ग यहाँ भित्र सद्गुरु महाराजको महिमालाई वर्णन गरिएको छ। जस्तो उदाहरणै लिने हो भने गुण गिन्ने एउटा प्रकरण छ। त्यहाँनिर अनन्त अनन्त धनीको गुणको चर्चा गरिएको छ। अनि हवे वारी जाउँ बनराय वल्लभनी भन्ने प्रकरण 23मा पनि यो सद्गुरु महाराजको महिमालाई दर्शाउने, स्वयं धाम धनी नै सद्गुरु महाराज हो भन्ने भावलाई दर्शाउने प्रशस्त प्रकरणहरू यहाँ भित्र छ। यानि कि दोस्रो विषय भनेको सद्गुरु महाराजको महिमा। पहिलो विषय तारतम बाणीको परिचय र महिमा, दोस्रो सद्गुरु महाराजको महिमा र व्यक्तित्वको चर्चा, र तेस्रो विषय यहाँनिर के छ भने सद्गुरु महाराज प्रतिको विरहको भाव छ। 3 नम्बरमा महिमाको चर्चा गरिएको छ अनि फेरि विरहको भावलाई पनि चर्चा गरिएको छ। जस्तो सद्गुरु महाराजले ब्रजलीलाको वर्णन गर्नुहुन्थ्यो, उहाँले रासलीलाको वर्णन गर्नुहुन्थ्यो, श्री राजको अनुपम स्वरूपको वर्णन गर्नुहुन्थ्यो भनेर गुणको महिमाको वर्णन गर्दा गर्दै फेरि यस्तो वर्णन गर्नेवाला त अहिले हुनुहुन्न, त्यो वर्णन गरेर फेरि कसले सुनाउँछ भनेर तुरुन्तै विरहको भावनामा पनि बग्नु भएको छ। यो कुरा पनि यो भित्र समेटिएको छ। र तेस्रो प्रसङ्ग, पहिलो प्रसङ्ग तारतम बाणीको परिचय र महिमा, दोस्रो सद्गुरु महाराजको महिमा अनि व्यक्तित्वको चर्चा, तेस्रो सद्गुरु महाराज प्रतिको विरहको भावना पनि यहाँ भित्र छ। भने चौथो प्रसङ्गमा जीवलाई उपदेश दिनुभएको छ, जीवलाई सम्झाउनु भएको छ, मेरे अन्ध अभागी जीव तँ क्यों सुताई त। अनि विशेष गरी गुण फिरावको प्रकरण यहाँ भित्र महत्त्वपूर्ण छ। हाम्रा गुण अङ्ग इन्द्रियहरू अनि हाम्रो जीव, यी सबै विषयहरूलाई तारतम ज्ञानको माध्यमबाट उहाँले सम्बोधन गर्नुभएको छ। त्यसैले जीवलाई उपदेश दिने, जीवको प्रबोध भनेर
जीवलाई उपदेश दिने सम्झाउने प्रसङ्ग पनि व्यवस्थित ढङ्गबाट यस ग्रन्थभित्र वर्णित छ भने विशेष गरी प्रकाश ग्रन्थको अर्को एउटा विशेषता के हो भने यहाँभित्र शास्त्रका दृष्टान्त तथा कथालाई पनि उहाँले राख्नु भएको छ। यहाँनिर विभिन्न प्रकारका दृष्टान्तहरू राखिएको छ। जस्तो यहाँभित्र मार्कण्डेयको दृष्टान्त राख्नु भएको छ अनि परीक्षित र सुखदेवको संवादको प्रसङ्ग दृष्टान्तको रूपमा राख्नु भएको छ। जस्तो परीक्षित र सुखदेव महाराज र परीक्षित बीचको संवादमा पनि विशेष गरी दुईवटा विषयको यहाँभित्र चर्चा गरिएको छ। एउटा 14 लोकमा सबैभन्दा ठुलो के छ भन्ने विषयको संवादको प्रस्तुति छ भने अर्को रासलीला वर्णन प्रसङ्ग पनि सुखदेव र परीक्षितको संवादकै अन्तर्गत यो विषय पनि आएको छ। त्यसैले मैले शास्त्रीय प्रमाण र दृष्टान्तको रूपमा 1 नम्बरमा मार्कण्डेयको दृष्टान्त भने, दोस्रो नम्बरमा परीक्षित र सुखदेवको संवादको प्रसङ्गलाई भने, अर्को शशी र पुन्नुको दृष्टान्त पनि यही ग्रन्थभित्र आउँछ। एउटा प्रेमी र प्रेमिकाको दृष्टान्त राख्नु भएको छ आशिक र मासुकको सम्बन्धलाई पुष्टि गर्नको लागि। जीव माया के ऐसे करे कैयौं देखे दृष्ट, ओ भी उन पर यौं करे तो हम तो हे ब्रह्म श्रेष्ठ। त संसारका जीवले पनि यो दर्जाको प्रेमलाई देखाउन सक्छन् भने ब्रह्म सृष्टिले कुन दर्जाको प्रेमलाई देखाउनु पर्छ भन्नको लागि यो शशी र पुन्नुको दृष्टान्त राखिएको छ। यहाँभित्र कत्तणको दृष्टान्त छ, यहाँभित्र लक्ष्मीजीको दृष्टान्त छ, यहाँभित्र सनकादिक र ब्रह्माजीको संवादको प्रसङ्ग पनि छ। यी शास्त्रका दृष्टान्तहरूको विवेचन यहाँ ग्रन्थभित्र व्यवस्थित ढङ्गबाट गरिएको छ र 5औं प्रसङ्गको रूपमा शास्त्रीय दृष्टान्त र कथा राखिएको छ भने यसमा अर्को एउटा विषय छ प्रकटवाणी। यो ग्रन्थभित्र प्रकटवाणी भन्ने विषय अलग प्रसङ्गको रूपमा आएको छ र मेरो विवेचनको आधारमा हुन त यो अथाह सागर छ, यो यसको नामै सागर हो, तारतम सागर हो। यो अथाह सागर भित्रका मुख्य मुख्य चिन्तनीय प्रसङ्गहरूलाई म आफ्नो विवेक र गुरु ज्ञानको समझको आधारमा हजुरलाई यो कुरा सुनाउँदैछु र अन्य विषयहरू पनि हजुरहरूले चिन्तन गरेर निकाल्नमा तपाईँ स्वतन्त्र हुनुहुन्छ, यो तपाईँको कुरा हो। तर विशेष गरी यो प्रशिक्षण अन्तर्गत हामीले यो ग्रन्थभित्र चिन्तन गर्नुपर्ने र ग्रन्थभित्र समावेश भएका विषयहरूलाई मैले 6वटा प्रसङ्गमा राखेको छु र त्यो मैले अहिले भर्खरै सुनाएँ। म त्यसलाई फेरि एकचोटि दोहोऱ्याउँछु अनि म प्रसङ्गलाई विराम गर्नेवाला छु। 1 नम्बरमा तारतम वाणीको महिमा र परिचय, 2 नम्बरमा सद्गुरु महाराजको महिमा र व्यक्तित्वको परिचय, 3 नम्बरमा सद्गुरु महाराज प्रतिको विरहको प्रस्तुति, 4थो नम्बरमा जीवलाई उपदेश प्रबोध गर्ने प्रसङ्ग, 5औं नम्बरमा दृष्टान्तहरू तथा कथाहरू अनि 6औं नम्बरमा प्रकटवाणी। यी विषयवस्तुहरूको आधारमा हामी यो प्रकाश ग्रन्थलाई चिन्तन गर्नेछौँ र पहिलो चौपाई काई एडी पेरे किधो रास रमिने जागिया काई आपणा आ अवसर फरिने मागिया। मैले केवल यसलाई वाचन मात्रै गरेँ। अब भूमिकाको प्रसङ्ग 2वटा क्लासमा पुरा भएको छ। हामी शब्दार्थ, भावार्थ अनि विवेचनहरू बिस्तारै सुन्दै सुन्दै जानेछौँ। प्रत्येक चौपाईको चिन्तन गर्दै गर्दै भोलिदेखि अगाडि बढ्नेछौँ। सच्चिदानन्द धाम धनी की जय, श्री कृष्ण कन्हैया लाल की जय। मैले चौपाईलाई दोहोऱ्याएँ, त्यस पछाडि हामी अर्जी गायनतर्फ प्रवेश गर्नेछौँ। काइडी पेरे की धोरास रमिने जागिया काई आपड़ा आवसर हरिने
मागिया फरिने मागिया सच्चिदानन्द धाम धनी की जय। आउनुहोस् हामी अर्जी गायनतर्फ प्रवेश गरौँ।